हेलो साथीहरु नमस्कार म टेकबहादुर जीसी यहाँहरुलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म कुनै पनि एन्ड्रोइड मोबाइल वा ट्याबमा कसरी युट्युबलाई ब्याकग्राउन्डमा रन गरेर त्यहाँ प्ले गरिएका कुनै पनि म्युजिक अथवा मोटिभेसनल स्पीच अथवा तपाईलाई के मन पर्छ त्यो ब्याकग्राउन्डमा प्ले गरेर अन्य कुनै पनि एप्सहरु रन गर्न सक्नुहुन्छ। फेसबुकमा आफ्ना साथीहरुलाई च्याट गर्न सक्नुहुन्छ अथवा कुनै पनि वेबसाइट खोजेर न्यूजहरु पढ्न सक्नुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल टेक युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला। अब लागौं कसरी कुनै पनि एन्ड्रोइड मोबाइल वा ट्याबमा ब्याकग्राउन्डमा युट्युब रन गरेर कुनै पनि भिडियोहरु कुनै पनि म्युजिकहरु प्ले गरेर कसरी अन्य एप्सहरु चलाउन सकिन्छ भन्ने जानकारी लिनको लागि मोबाइलको स्क्रिनतर्फ मोबाइलको स्क्रिनमा आइसकेपछि तपाईले कुनै पनि ब्राउजर खोल्नु पर्ने हुन्छ। म गुगलको क्रोम ब्राउजर डिफल्टेड ब्राउजर खोल्न गइरहेको छु। ल हेर्नुस् यो सर्च बारमा youtube.com लेखेर सर्च गर्नु होला। ल हेर्नुस् युट्युब खुलिसकेको छ युट्युब एप्स। तपाई अब सुरुमा यो तीनवटा डटमा ट्याप गरेर तपाईले यहाँ यो डेस्कटप साइट तपाईको मोबाइलको स्क्रिनलाई डेस्कटप साइटमा इनेबल गर्नु होला। ल हेर्नुस् यो तपाईको मोबाइल अब डेस्कटप साइट स्क्रिन मोडमा चेन्ज भइसकेको छ। अब तपाईले आफुलाई मन कुनै पनि म्युजिकहरु मोटिभेसनल भिडियोजहरु अथवा तपाईलाई के मन पर्छ युट्युब अन्तर्गत के मन पर्छ त्यो यस सर्च बटनमा गएर ट्याप गरेर पनि गर्न सक्नुहुन्छ। नभए यहाँ तपाईले यहीबाट कुनै पनि चुज गर्न पनि सक्नुहुन्छ। म एउटा 30 को यो बारुले कम्मर ढल ढल भन्ने गीतलाई म यहाँ रन गर्न गइरहेको छु। गीतलाई म बजाउँदै छु। यो बज्न प्ले सुरु भइसकेको छ। अब तपाईले यो होम बटनलाई ट्याप गरेर अब मिनिमाइज गर्नु होला। ल हेर्नुस् यो मिनिमाइज भयो। अब तपाईको मोबाइलको होम स्क्रिनमा आइसकेपछि यसलाई ट्याप गरेर थोरै तल सार्नु होला। ल हेर्नुस् यहाँ तपाईको यो यहाँ स्टप देखाउँछ तर यहाँ प्ले गर्नुभयो भने अब यहाँ प्ले भइरहेको छ। अब तपाईले जुनसुकै एपहरु पनि चलाउन सक्नुहुन्छ। चलाएर आफूले त्यो म्युजिक सुन्दै अथवा तपाईको ब्याकग्राउन्डमा रन भएको कुनै पनि भिडियोहरुको म्युजिक अथवा आवाज सुन्दै तपाईले विभिन्न च्याटिङहरु गर्न अथवा कुनै पनि अन्य कार्यक्रमहरु गर्न अथवा न्यूजहरु पढ्न तपाईले जे पनि गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया एउटा लाइक गरिदिनु होला। तपाईका सल्लाह सुझावहरु तल कमेन्ट बक्समा जनाइदिनु होला। आगामी भिडियोहरुमा भेट हुने नै छ। आजलाई छुटौं। हस्त धन्यवाद।